एउटै चोटले आज सबै खोटाङ कलाकारहरूलाई एउटा थलोमा उभ्यायो कलाकारहरूको नाम काटियो सबैको नाम काटियो र पछि यस्तो भन्यो यदि तपाईहरुलाई इच्छा छ भने आएर गाउनु आफ्नो तर्फबाट पनि रु 10,000 अच्छे कोषको लागि उद्घोष गर्न चाहन्छु सँगै आम समाजमा नै हामीले कति चाहिँ सकारात्मक भूमिका निर्वाह गर्न सक्छौ खोटाङ कलाकार समाज व्यवस्था व्यवहार व्यवहार र कलाले जस्तोमा समाजलाई हामीले हाम्रो माटोले जन्माएको कलाकार हो भन्ने सौभाग्य खोटाङमा भएको कुनै पनि कार्यक्रमबाट निस्किने एउटा आइडललाई नेशनल रूपमा अहिले भइरहेका त्यो आइडल प्रतियोगितामा कुन चरणमा छिराउन मिल्छ डाइरेक्ट डाइरेक्ट इन्ट्री गराउनको लागि र नेपालको त्यो ठुलो रियालिटी शोमा लिएर जानको लागि पनि मेरो आफ्नो तर्फबाट 10,005 रुपियाँ यो अक्षय कोषमा रहने प्रकृतिको सुन्दरताको खानी हाम्रो खोटाङ कृषि भूगोल तर यो सिङ्गो खोटाङलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने खोटाङलाई साँच्चै खोटाङ बनाउने संस्था खोटाङ कलाकार खोटाङ कलाकार समाज अन्तर्क्रिया तथा सांस्कृतिक साँझ 2078 तयारी छलफल कार्यक्रमका सभाध्यक्ष आदरणीय प्रसिद्ध गायक रूपकुमार राईज्यू प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका नेपालका प्रसिद्ध गायक राइज किङ मेरो मित्र राजेशपाल राईज्यू मञ्चमा आसिन मैले असाध्यै मान्नुपर्ने समाज सेवाको क्षेत्रमा सिर्जनाको क्षेत्रमा राजनीतिको क्षेत्रमा आफ्नो छुट्टै अस्तित्व निर्माण गरिसक्नुभएका विशिष्ट महानुभावहरूलाई म एकैचोटि सम्बोधन गर्न चाहे विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मान्यवरहरूलाई पनि मैले सम्बोधन गरेँ कलाकारहरू खोटाङले जन्माएका थुप्रै कलाकारहरू जो आज हामी यहाँ जम्मा भएका छौँ मैले सबैलाई सम्झेँ सबैलाई सम्बोधन गरेँ पत्रकारज्यूहरू हुनुहुन्छ थुप्रै पत्रकारज्यूहरू उहाँहरू सबैलाई सम्बोधन गरेँ सम्झेँ र मैले एकमुष्ट यहाँहरू सबैलाई अभिवादन टक्र्याएँ मैले यतिखेर सम्झिँदैछु ठिक एक वर्ष अगाडि यो माघ महिनाको कुरा हो सम्भवतः या फागुन महिना जुन बेला खोटाङमा खोटाङ महोत्सव आयोजना गरिने कार्यक्रम थियो त्यो एउटा मिठो पीडा त्यो एउटा मिठो थप्पड चडकनले यो संस्था जन्मेको छ धेरैलाई थाहा नहुन सक्छ मैले आज स्पष्ट भन्नुपर्छ कतिपय साथीहरूको मन दुख्ला कतिपय साथीहरूले यसो भनिरहँदा यसले आग्रह पूर्वाग्रह साध्यो भन्नुहोला म त्यसो नसोचिदिनु हुन अनुरोध गर्छु कलाकारहरू अलिकति बढी संवेदनशील भएर पनि हुनसक्छ हामीलाई परेको चोट त्यो एउटै चोटले आज सबै खोटाङ कलाकारहरूलाई एउटा थलोमा उभ्यायो कि जो पहिले त्यो हामीले महसुस नै गरेका थिएन रहेछौँ हामीलाई थाहै थिएन रहेछ हामीमाथि पनि प्रहार हुन्छ भनेर चोट लाग्छ भनेर खोटाङ महोत्सवको अलिकति मैले कथा भन्नै पर्छ अब यति नै भनिसकेपछि किन मैले बाँकी राख्नु उद्योग वाणिज्य सङ्घले आयोजना गरेको खोटाङ महोत्सव
त्यो सिंगो खोटाङ्गेहरुको महोत्सव हुनु पर्थ्यो कला साहित्यकारहरुको महोत्सव हुनु पर्थ्यो कृषकहरुको महोत्सव हुनु पर्थ्यो व्यापारीहरुको हुनु पर्थ्यो सबै क्षेत्र पेशा तहगतको महोत्सव हुनु पर्थ्यो भनेर हामी त्यो बेला असाध्यै खुशीका साथ मैदानमा उत्रेका थियौं रावासावा प्राकृतिक समाजका साहित्यकार साथीहरुसँग पनि हामीले छलफल गर्यौं सबै सेक्टरका साथीहरुसँग हामीले छलफल गर्यौं र महोत्सवलाई व्यापक सफल बनाउने भनेर हामी यहाँबाट जोर मरायौं पछि वाणिज्य संघले के गरेछ भने कुनै एउटा ठेकेदारलाई सबै काम गर्ने जिम्मा दिएछ त्यहाँको स्टल बनाउने कलाकार खोज्ने टिकट बेच्ने सारा कुराहरुको चाहिँ एउटा ठेकेदारलाई ठेक्कामा दिएछ त्यसपछि खोटाङ्गे कलाकारहरुको नाम अब खोटाङको महोत्सवमा गीत गाउनका लागि खोटाङ्गे कलाकारहरुको नाम काटियो सबैको नाम काटियो र पछि यस्तो भन्यो यदि तपाईहरुले इच्छा छ भने आएर गाउनु मन चाहिँ हामी दिन्छौं मन छैन भने नआउन यो किसिमको भाषाले सबै कलाकार साथीहरुको मन धर धरि रोयो हामी बस्यौं र त्यो आयोजकको जवाफ सुनिसकेपछि हामीले आफ्नो मैदानमा आफ्नो आँगनमा आफ्नो घरमा मनोरञ्जन गर्ने गीत गाउने हाम्रो सपना चकनाचुर भयो र हामीले समीक्षा गर्यौं ए हामी एक्लो एक्लो हुँदाको परिणाम त कतै होइन यो त्यसो भए हामी एउटा संगठित संस्था निर्माण गरौं न त त्यसपछि जन्मिन्छ यो संस्था र तत्काल रूपकुमार राईजीलाई संयोजनको जिम्मा दिइन्छ र आज तपाई हामी भेट्ने एउटा थलो बन्छ खोटाङ कलाकारहरूको एउटा बृहत एकताको थलो खोटाङ्गे कलाकारहरूको एउटा भावनाको थलो र सबै सिङ्गो खोटाङलाई अरू सशक्त बनाउँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि फेरि जुट्ने थलो खोटाङ कलाकार समाज यो थलो मैले यति नै भने यो पीडाको कुरा यो दुःखको कुरा यो हामीलाई अलिकति चोट परेको कुरा त्यसले जन्मिएको यो खोटाङ्गे कलाकार यो समाज यो संस्था यसपछिका अरू धेरै कथा त लामो छ तर अब मैले भन्नु हुँदैन यो पछि धेरै साथीहरूलाई थाहा पनि छ र पछि कुनै परिस्थिति संयोग मिलेमा यसको अरू लामो कथाहरू जोडौँला खुसी लाग्दो कुरो नै भयो हाम्रो लागि आज हामी यसरी एकजुट हुन पायौँ एकले अर्कालाई नजिकबाट फेरि निहाल्ने मौका पायौँ र सिङ्गो राष्ट्रले मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकार राइज किङ जो आज प्रमुख अतिथिको आसनमा हुनुहुन्छ खोटाङले जन्माएको व्यक्तित्व हुनुहुन्छ तर राष्ट्र अन्तर्राष्ट्रियले मानेको व्यक्तित्व हुनुहुन्छ र खोटाङले सगर्व गौरवका साथ यो हाम्रो कलाकार हो यो हाम्रो माटोले जन्माएको कलाकार हो भन्ने सौभाग्य हामीलाई प्राप्त छ राइज किङ पछाडि थुप्रै किङहरू जन्मिँदैछन् मैले 2056 सालमा दिक्तेल महोत्सव गरेको थिएँ मेरो आयोजनामा त्यो बेला थुप्रै खोटाङ्गे कलाकारहरूलाई मैले सम्मान गरेको थिएँ हाम्रो संस्थाबाट हामीले त्यहाँ 3 दिने महोत्सव गरेका थियौँ र त्यो बेला निकै नै उत्सवमय भएको थियो त्यो महोत्सव र त्यो बेला मैले भनेको थिएँ खोटाङ एक घर एक कलाकार हुन्छ अथवा खोटाङ एक घर एक गीतकार एक घर एक गायककार एक घर एक सङ्गीतकार यसरी खोटाङ अगाडि बढ्छ यसरी अगाडि बढ्नुपर्छ अहिले म खुसी छु मलाई लाग्छ एक घर एक कलाकार होइन एक घरमा 3 कलाकार भन्दा बढी छन्
एक घरमा एक कलाकार त स्वाभाविकै भइसक्यो तर तीन कलाकार भन्दा बढी कलाकार जन्मिसके खोटाङ यो हिसाबले पनि अघि तेज दाइले भने भए जस्तो हिँडिसक्नु भयो क्या तेज बहादुर दाइले गर्व गर्नु भए हुन्छ संसारको जुन जुन ठाउँमा पुगेर तपाईहरुले भन्नु भए हुन्छ हाम्रो खोटाङ प्रकृतिको सुन्दरताको खानी हाम्रो खोटाङ कृषि भूगोल जलस्रोत अनि त्यसपछि त्यो भन्दा महत्त्वपूर्ण कलाकारहरुको खानी भन्नु भए हुन्छ सबैले छाती फुकाएर सगर्वका साथ संसारको जुनै कुनामा पुग्नु भए पनि र पक्कै पनि हामीलाई विश्वास छ कि खोटाङको यो टिमले यो कलाकार पछिल्लो समयमा केही राजनीतिक प्रश्नहरु पनि आयो मलाई धेरैवटा प्रश्नहरु पनि आयो यो कुन पार्टीको संस्था हो भन्ने पनि प्रश्नहरु आयो जिज्ञासाहरु आयो मैले भने खोटाङ कलाकार समाज चाहिँ सबै राजनीतिक पार्टीको भने पनि हुन्छ अथवा यो विशुद्ध सामाजिक संस्था भने पनि हुन्छ या राजनीतिको कुनै प्रभाव पर्दैन भने पनि हुन्छ अथवा तपाईलाई लाग्यो भनेदेखि मेरो पार्टीको कलाकारहरु भनेर सम्झिदिए पनि हुन्छ अथवा नजिकको हिसाबले तपाईलाई कसरी सजिलो लाग्छ त्यसरी व्याख्या गर्नु भए हुन्छ तर यो सिंगो खोटाङलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने खोटाङलाई साच्चै खोटाङ बनाउने संस्था खोटाङ कलाकार समाज र अर्को छुटाउनु नहुने कुरा चाहिँ के पनि हो भने रावा सावा प्राज्ञिक समाज पनि एउटा साहित्यलाई जोड्ने साहित्यिक मनहरूलाई जोड्ने एउटा संस्था रावा सावा प्राज्ञिक समाज पनि छ त्यसपछि कलाकारहरूलाई जोड्ने संस्था यो खोटाङ कलाकार समाज जन्मेको छ मैले यहाँलाई आग्रह गर्न चाहन्छु कि अघि महासचिव ज्यूले उद्घोष गरिसक्नु भयो राइस किङ ज्यूले चाहिँ अक्षय कोषको लागि 50,000 को एउटा सीड मनी वाले राखिसक्नु भएको छ र हामी आग्रह गर्न चाहन्छौ कि खोटाङ मनका पनि विशाल धनी छ खोटाङ सँग सबै कुराको धनी छ अहिले खोटाङहरू अब त्यो 20 वर्ष अगाडिको खोटाङ रहेन अब खोटाङ हरेक हिसाबले सम्पूर्ण रह्यो समृद्ध छ खोटाङ खोटाङको प्रत्येक घर समृद्ध छ अब त्यो हिसाबले पनि हाम्रो यो खोटाङ कलाकार समाजको अक्षय कोषको लक्ष्य करिब करिब 1 करोडको हुनुपर्छ र यो 1 करोडको अक्षय कोषले मात्रै बल्ल खोटाङे कलाकारहरूको भरपरी आएको बेला आपत विपत परेको बेला र कलाकारहरू मात्रै नभएर सिंगो खोटाङलाई दुखेको बेला के मद्दत गर्न सक्ने कोष बन्यो भने हामी सबै खुसी हुनेछौ अभाग्य हुनेछौ अथवा अभाग्य मान्नु पर्छ भने त्यो हिसाबले हामी सबैले यो कोषलाई मद्दत गरौँ सबैले कोषमा आफ्नो गच्छे अनुसार कोषमा रकम जम्मा गरिदिउँ भन्ने मेरो पनि आग्रह छ मलाई सल्लाहकार बनाउनु भएको छ सल्लाहकारको हैसियतले मैले यहाँहरूमा निवेदन गर्नुपर्छ र मेरो आफ्नो तर्फबाट पनि रु 10,000 अक्षय कोषको लागि उद्घोष गर्न चाहन्छु र सबै साथीहरूले आफ्नो गच्छे आफ्नो हैसियत अनुसार कोषलाई अरू सशक्त बनाउनको लागि आज घोषणा गरे पनि हुन्छ भोलि गरे पनि हुन्छ अथवा तपाईँहरूले पछि गरे पनि हुन्छ तर कोषको लागि केही न केही तपाईँहरूको पनि साइनो जोडियो भने तपाईँ हामी बिच अरू बढी नजिक हुन्छौँ तपाईँ हामीलाई अरू बढी नजिक बनाउँछ यो कोषले पनि र यो कलाकार समाजले को माध्यमबाट पनि र अर्को एउटा मैले अब धेरै बोल्दिनँ म सकियो मेरो एउटा कुरा चाहिँ रावा सावा प्राकृतिक समाजले एउटा कलाकार कोष कलाकारहरूको एउटा बायोग्राफी बनाउने काम गरिरहेको छ मैले कलाकार साथीहरूलाई धेरै पटक मेसेन्जरमा फेसबुक मार्फतबाट आग्रह गरेको छु र रावा सावा प्राकृतिक समाजका अध्यक्ष टिका चामलिङज्यू चन्द्र राणाचाज्यू उहाँहरूको टिमले पनि आग्रह गर्नुभएको छ चाँडो भन्दा चाँडो हामीले यो नयाँ वर्षमा कोष प्रकाशित गर्ने जुन कोषबाट चाहिँ सिंगो संसारले खोटाङमा कति कलाकार रहेछ साहित्यकार साहित्यिक कोष पनि उहाँले निर्माण गर्दै हुनुहुन्छ त्यसको संयोजक नगेन्द्र रेग्मीजी हुनुहुन्छ उहाँलाई साहित्यिक
पाटो का साथीहरुले उहाँलाई चाहिँ उपलब्ध गराइदिनु होला तपाईहरुको बायोडाटा तपाईहरु सँग भएका सृजनशील सृजनात्मक सामग्रीहरु उपलब्ध गराइदिनु होला र कलाकार साथीहरुले चाहिँ मलाई चाँडो भन्दा चाँडो उपलब्ध गराइदिनु को लागि पनि मैले आग्रह गरे र म यति मात्रै भन्छु अब कि यो समाज जन्मिसकेको छ यो समाजले एउटा दिशा पक्रिसकेको छ एउटा अगाडि जाने एउटा उद्देश्य समातिसकेको छ यो समाजको सफलतामा हाम्रो खोटाङ्गेहरुको पनि सफलता लुकेको छ यो समाजको असफलतामा खोटाङ्गेहरुको पनि सफलता म देख्दिन किनभने कलाकार साहित्यकारहरु नै तपाईहरुले भन्नुहुन्छ सबैले हामी भन्छौं गहना हो देशको समाजको घरको परिवारको इति हो भने तपाईं हामी सबै जोड्यौं र यो समाजलाई सशक्त र सफल बनाउनका लागि सबैले भूमिका खेलौ भन्ने आग्रह गर्दै म यहाँहरुबाट बिदा हुन्छु धन्यवाद नमस्कार सञ्चालक आदरणीय दाइ सरमराज पोखरेलजी आजको यो कार्यक्रम जो खोटाङ कलाकार समाज अन्तरक्रिया तथा सांस्कृतिक साथ 2078 तयारी छलफल कार्यक्रम को प्रमुख अतिथि नेपाली गीत संगीत को बादशाह उहाँलाई हरेक सम्बोधन गर्दाखेरि पनि के नपुगे जस्तो महसुस हुन्छ सधैं राजस्वरलाई सधैं दाइजु ब्यासमासिन सबै व्यक्तित्व जीवन हाम्रो तपाईं हाम्रो जीवनको तपाईं हाम्रो परिवारको तपाईं हाम्रो समाजको अभिभावक जीहरु र यो संस्थाको अभिभावक जीहरु मैले एक पुस्तकमा सम्बोधन गरे सबै व्यक्तित्व जीहरु दाइहरु हुनुहुन्छ आदरणीय व्यक्तित्वहरुले आफ्नो अनुभव राख्दै विभिन्न सुझाव सल्लाह र शुभेच्छा दिदै साथ सहयोग र मायाको वचन र व्यवहार प्रस्तुत गर्दै यहाँसम्म आउँदाखेरि उहाँहरुले कतिपयले भन्नुभयो जस्तै यो आजको महत्त्वपूर्ण दिन महत्त्वपूर्ण यो घडी भन्नुभयो जस्तै मेरो पनि जीवनको यो सायदै पहिलो र महत्त्वपूर्ण घडी अनुभव गरिरहेको छु म आफै यस्तो लाग्छ आफूलाई समीक्षा गर्दा आफूलाई मूल्याङ्कन गर्दा म हरेक कामले व्यवहारलाई अग्रसर भन्दा पनि कमी कमजोरी हुन्छ कि भनेर प्राय प्राय अग्रसरता नलिने तर एकदमै राम्रो कामको सपोर्ट गर्ने मान्छे पहिलोचोटि यो खोटाङ कलाकार समाजको नेतृत्व मेरो काँधमा आएको छ यसको स्थापना यसको जन्मको सुरुवात यो खोटाङ कलाकार समाजको पृष्ठभूमि आदरणीय प्राज्ञ शान्तिराम राई दाइले अघि भन्नुभयो जस्तै नै हो एउटा खालको परिस्थिति भयो त्यो परिस्थितिले पनि मैले भन्ने गरेको छु र हाम्रो साथीभाइमा हाम्रो कमिटीमा पनि औपचारिक अनौपचारिक हिसाबले बस्दा छलफल गर्दा त्यो जे भयो वास्तवमा केही प्राविधिक त्रुटि थियो तर मलाई पटक्कै पनि त्यस्तो खिन्नता अथवा नमिठो महसुस छैन र हामी सबैले त्यो महसुस गरेका छौँ त्यो एउटा खालको घटना थियो त्यो एउटा कथाको रूपमा मात्र हो र त्यो हामीले सुखद पनि मानेको छौँ र लिइरहनेछौँ यस अर्थमा हामी सङ्गठित भएको छौँ यो सङ्गठित हुनु भनेको यसरी पनि हो अझ हामीले बृहत्तर हिसाबले लिएको छौँ खोटाङ कलाकार समाज खोटाङको लागि मात्र पनि होइन विशेष खोटाङको लागि सँगै आम समाजमा नै हामीले कति चाहिँ सकारात्मक भूमिका निर्वाह गर्न सक्छौँ खोटाङ कलाकार समाज कलाकारको लागि मात्र पनि होइन कलाकारभन्दा बाहिरको समाज आम समाजमा हामी कसरी आफ्नो व्यावहारिक उपस्थिति सकारात्मक उपस्थिति निर्वाह गर्न सक्छौँ हामीमाथि त्यो जिम्मेवारी महसुस भएको छ त्यो चिन्ता छ त्यो उद्देश्य छ त्यो सम्पूर्ण उद्देश्य र चिन्ताहरू आजको यो कार्यक्रमले उच्च मनोबलमा अझ बढी परिणत भएको छ त्यो जिम्मेवारी महसुस भएको छ आदरणीय दाई राजेश दाईले आजको प्रमुख अतिथि भन्नुभयो जस्तो कलाकार वास्तवमा चामल
साच्चिकै भित्र अनुभव भयो हामी चामल त्यो सच्चा चामल हामी बन्न सक्छौं भन्ने आत्मविश्वास पनि आजको यो कार्यक्रमबाट उच्च रूपमा हामीले महसुस गरेको छौं खोटाङ कलाकारहरु विभिन्न आइसक्यो वास्तवमा कलाकारको खाने कलाकारको फ्याक्ट्री कलाकारको कम्पनी विभिन्न आउँछ महेश दाइसँग धेरै पटक निकै अगाडिदेखि संवाद हुन्थ्यो कुरा हुन्थ्यो दाइले जहिले होइन के हो रूप कुमार हो भन्नु यति धेरै कलाकार छ के गर्नु पर्यो भन्नुहुन्थ्यो शान्ति दाइले त्यसै भन्नुहुन्थ्यो तर हामी आज यसरी खोटाङ कलाकारहरु खोटाङ कलाकार समाजको एउटा ब्यानरमा एउटा संस्थागत भइरहँदाखेरि हामीले कति सक्छौँ निकै लामो उद्देश्य निकै लामो चाहना निकै लामो योजनाहरू चाहिँ हामी कहाँ छ नै तर आजको यो कार्यक्रमले अबको हाम्रो आयाम अबको हाम्रो आयतन र अबको हाम्रो आयु असीम रूपमा हामीले आफ्नो आकार चाहिँ महसुस गर्दैछौँ जबसम्म कि खोटाङ त्यस्तो ठाउँ हो लगभग 2068 सालमा पहिलोचोटि खोटाङद्वारा आयोजना गर्दा एउटा जिल्लाबाट 500 एभो पार्टिसिपेटहरू थियो त्यो कि 101 गाउने कलाकारहरू प्रतिभाहरू थियो सांस्कृतिक हिसाबले हामीले कति समाजलाई आयाम दिन सक्छौँ त्यसको सायद कतिपय अवस्थामा लिमिटेसन होला तर हामीलाई लाग्छ हाम्रो योजना व्यवस्था व्यवहार र कलाले वास्तवमा समाजलाई हामीले अहिलेसम्म भइरहेको कला र संस्कृतिले दिएको योगदानभन्दा धेरै माथिबाट पनि हामीले योगदान दिन सक्छौँ भन्ने पनि हामीलाई त्यो आत्मविश्वास मिलेको छ विशेष त आजको यो कार्यक्रमले म आफूलाई एउटा सायद केन्द्रमा रहेर होला स्वभावैले एउटा मनोवैज्ञानिक दबाव रहन्छ यो सकारात्मक नकारात्मक दुइटै वास्तवमा म एकदमै भारी महसुस गरेको छु यो केन्द्रमा रहनुको कारणले होला यद्यपि हामी सबै पनि उत्साहित छौँ यसर्थ म भारी महसुस गरेको छु एकदमै सकारात्मक र उत्साहजनक भारी महसुस गरेको छु धेरै गर्नु छ धेरै गर्न सकिन्छ भन्ने सँगै मेरो आग्रह हाम्रो अभिभावक शुभेच्छकहरूसँग ज जसले जसरी हामीलाई यति उत्साहित साथ सहयोग र माया देखाउनु भएको छ त्यसै गरी सधैँ यहाँहरूको हामीप्रतिको निगरानी खबरदारी र गाइडलाइन पनि हाम्रो लागि अपरिहार्य छ नत्र भनेदेखि हामी कुनै पनि बेला चुक्न सक्छौँ कुनै पनि बेला टुट्न सक्छौँ हामीबाट ठुलो मिस्टेक पनि हुनसक्छ बाइदेखि हामीले कुनै मोडमा गएर गल्ती गऱ्यौँ भनेदेखि यहाँहरू पनि त्यो गल्तीबाट छुटकारा पाउनुहुने छैन त्यसले गर्दाखेरि अबको हाम्रो कार्यभार कार्ययोजना यहाँ हामीले विस्तृत रूपमा प्रस्तुत गरेनौँ महासचिवज्यूले अघि भन्नुभयो हामीले एउटा प्रपोजल तयार गर्दैछौँ त्यो प्रपोजलको खाका बन्दैछ तुरुन्तै विशेष गरी अझ कलाकारहरूको एउटा आम कलाकारहरूको एउटा छलफल र भेला र एउटा डिस्कसबाट छलफलबाट एउटा खालको निचोड निर्णयमा जाने पनि हामी तय छ त्यसले गर्दाखेरि हाम्रो अबको योजना अघि पनि भने मैले भने निकै लामो र निकै महत्त्वाकाङ्क्षी छ सायद त्यो महत्त्वाकाङ्क्षी ओभर भयो बढी महत्त्वाकाङ्क्षी पनि बन्न सक्ला तर त्यसप्रति पनि हामी सजग छौँ यहाँहरूको साथ सहयोग र मायाले त्यो हाम्रो योजना र महत्त्वाकाङ्क्षाहरूको व्यवस्थापन र हामी गन्तव्यतिर अग्रसर हुनलाई हामीलाई व्यवस्थित हुनेछ भन्नेमा हामी छौँ र हामी बाँकी अन्तर्क्रिया छलफल गर्दैन बाँकी योजनाहरू अगाडि बढाउनेछौँ आजको कार्यक्रम वास्तवमा अघि सुरुमै पनि भयो लगभग एक हप्ताको तयारीमा हामी आज यो कार्यक्रम सम्पन्न गऱ्यौँ मैले क्षमा याचना माग्नैपर्छ धेरै खोटाङको महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले आधिकारिक जानकारी दिन सकेको छैनौँ जानकारी हुँदा पनि कतिपयलाई सामान्य जानकारी मात्र पुग्यो होला
अलि कति पनि हाम्रो नियतको खोटको कारणले हैन खाली त्यो प्राविधिक कारण हो हामीमा अलिकति प्राविधिक कमजोरीले हो समयको कारणले र हाम्रो व्यवस्थापनको कमजोरीले हो त्यो सम्पूर्णको जिम्मा मैले लिनुपर्छ र मैले क्षमाचना पनि माग्न चाहन्छु र आगामी नयाँ वर्ष 2078 को जुन विशेष सांस्कृतिक साँझ भनेर हामीले घोषणा गरिसकेको छौ त्यो सांस्कृतिक साँझ आदरणीय दाइ महेश दाइ लागि भन्नु भएको छ यस्तो हुनेछ सायदै नेपालमा र नेपाली गीत संगीतको इतिहासमा पहिलो र महत्त्वकांक्षी हुनेछ र त्यसलाई हामीले कसरी सफल गराउने भन्ने विषय फेरि यहाँसम्म हामी अन्तर्क्रिया छलफल र सुझाव सल्लाहमा हामी आइरहने नै छौँ भन्दै वास्तवमा यो अहिलेको महस अहिलेको अनुभवमा कतिपय कुराहरू मैले राख्न खोज्दा खोज्दै यो मैले अघि पनि भने मलाई एउटा मनोवैज्ञानिक दबाव छ सकारात्मक दबाव छ त्यसले कति विषयहरू मैले छुटाउन सकेको हुन्छु भन्दै अहिले मैले यति नै यो विषयहरू राखेँ आगामी दिन आगामी समय हरेक पल यहाँहरूसँगै यहाँहरूको साथमै हामी रहनेछौँ र अन्तमा हामी फोटो सेसन पनि गर्नेछौँ भन्दै आजको यस कार्यक्रम यहाँ नै समापन भएको घोषणा गर्छु हार्दिक आभार व्यक्त गर्दछु धन्यवाद खुसी छु किनभने खुसी छु भने अरूले बालेको दियो भए निप्थ्यो होला कैयौँ झोकाहरूले उडाइदिन्थ्यो होला तर सतीसाल जस्तो देशको एउटा ठुलो लामो समयदेखिको गीत सङ्गीतको यात्रामा रहेको हाम्रो मात्रै नभएर संसारकै ख्याति प्राप्त र नेपालको गौरवशाली छोरो राजेश पायल राईले बालेको यो बत्ती र खोटाङ कलाकार समाजको यो शुभकामना कहिले पनि निम्न दिने छैन अरू कसैले दिए पनि यो राजेश पायल राई र राजेश पायल राई जस्तै हामी सम्पूर्ण खोटाङी गीत सङ्गीतका क्षेत्रका मान्छेहरूले यो आज बालेको बत्तीलाई निम्न दिने छैनौँ भन्ने म प्रतिबद्धता यहाँहरूसँग गर्न चाहन्छु।